नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। म रितासमा। कार्यक्रममा हामी हप्ताभरिका विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी कोरोनाको कहरको कारण लामो समय बन्द भएको हवाई क्षेत्रको गतिविधि, मुक्त हुन नसकेको हलिया प्रथा लगायत पर्यटकीय क्षेत्रको विकास साथै स्थानीय तहको विभिन्न गतिविधिको विषयलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। सुरु गरौं कोरोना कहरको कारण लामो समय भएको बन्दाबन्दी पश्चात हवाई उडान सुचारू भएसँगै नेपाली नागरिक कसरी र कतिको संख्यामा भित्रिरहेका छन् भन्ने प्रसंगबाट। भदौ 16 गतेदेखि सरकारले निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेको छ। दैनिक 800 जना यात्रुलाई नेपाल भित्री आउन मिल्ने गरी 6 वटासम्म उडान गर्न थालिएको छ। उडान सञ्चालन भएसँगै विभिन्न देशबाट हालसम्म 65,000 को हाराहारीमा नागरिक नेपाल भित्रिसकेका छन्। यसै प्रसंगलाई समेटेर तयार पारिएको रिपोर्ट हेरौं। बन्द भएको लामो समयपछि सरकारले केही सीमित देशबाट भदौ 16 गतेदेखि व्यावसायिक उडान सुरु गरेको छ। एक दिनमा 800 जना यात्रुलाई नेपाल भित्र्याउन मिल्ने गरी उडान भर्न थालिएको हो। हालसम्म हङकङ, जापान, कतारको दोहा, दुबई, अमेरिका, युरोप लगायतका देशबाट दैनिक 5 देखि 800 को हाराहारीमा नागरिक नेपाल भित्रिरहेका छन् भने 2 देखि 250 को हाराहारीमा बाहिरिने गरेका छन्। आउने र जाने क्रममा चाहिँ आउने यात्रुहरूले बढी हुनुहुन्छ। नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा अड्केर बस्नु भएको थियो, अहिले शेड्युल फ्लाइट र चार्टर फ्लाइट मार्फत चाहिँ उहाँहरू बढी आइराख्नु भएको छ। जस्तो आउने जस्तो 500 देखि 800 को हाराहारीमा आइराख्नु भएको छ भने जाने चाहिँ 200-250 जना मात्रै हुनुभएको छ यो बिचमा। र विशेष गरी आउनेमा बढी चाहिँ मिडल इस्टबाट, खाडी मुलुकबाट बढी आउनु भएको छ। त्यसपछि कतार र टर्किस एयरमा चाहिँ युरोप, अमेरिकाबाट आउनु भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लकडाउन सुरु हुनुभन्दा केही दिन अघिदेखि रोकिएको व्यावसायिक हवाई उडान नियमित गर्न अनुमति दिएसँगै उडान सुरु भएको हो। सरकारले कोरोना महामारीका कारण गत चैत 8 गतेदेखि लगाएको अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध खुल्ला गर्दै नियमित व्यावसायिक उडान तालिका तय गरेको हो। यो समयमा चार्टर उडान पनि जारी नै छ। नयाँ उडान तालिका अनुसार मंगलबारदेखि आगामी 14 असोजसम्ममा 60 वटा नियमित उडान र 27 वटा चार्टर उडान हुनेछन्। नियमित उडान सुरु भएको दिनदेखि हालसम्म 65,000 को हाराहारीमा नागरिक नेपाल आएका छन् भने 20,000 को हाराहारीमा नागरिकहरू बाहिरिएका छन्। हाल धेरैजसो दुबई, कतार, साउदी लगायतका खाडी मुलुकमा रोजगारीको लागि गएका नागरिकहरू नेपाल भित्रिरहेका छन्। यता आन्तरिक उडान भने असोज 1 गतेदेखि सुचारू हुने बताइएको छ। सुरुमा जोखिम कम भएका पहाडी जिल्लाहरूमा उडान हुनेछ भने त्यस यता सम्भावित स्थान हेरेर तराईका जिल्लाहरूमा सुचारू गर्ने तयारी भइरहेको प्राधिकरणको भनाइ छ। आन्तरिक उडान त गर्नै पर्छ अब त, किनभने अब उहाँहरूले आन्तरिक वायु सेवा सञ्चालक सङ्घले पनि विरोध गरिसक्नु भएको छ र जनताको पनि अहिले डिमान्डहरू छ र माननीय पर्यटन मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि आन्तरिक उडान गर्ने, तर सर्वप्रथम चाहिँ पहाडी सेक्टर जहाँ चाहिँ यो कोभिडको सङ्क्रमितहरू कम हुनुहुन्छ त्यहाँ गर्ने, त्यसपछि बिस्तारै चाहिँ तराईको जिल्लाहरूमा पनि सञ्चालन गर्ने भन्नुभएको छ। मलाई लाग्छ अब चाहिँ असोज 1 गतेबाट आन्तरिक विमानस्थलहरू पनि खुल्छ र आन्तरिक वायु सेवा सञ्चालन हुन्छ। नेपाल भित्रिनेको हकमा पीसीआर रिपोर्ट नेगेटिभ भएको साथै 72 घण्टा नकटेको हुनुपर्नेछ। तर पीसीआर रिपोर्ट सहित आउन नसक्ने कतार, साउदी र कुवेतका नागरिकहरूलाई छुट्टै राखेर चार्टर उद्धार उडानबाट नेपाल भित्र्याइरहेको प्राधिकरणको भनाइ छ। नेपाल आएसँगै 1 हप्ता होटल क्वारेन्टिनमा राखेर पीसीआर गरी रिपोर्ट नेगेटिभ आएपछि मात्र घर पठाउने गरिएको छ। यसरी चार्टर उडान हुने देशबाट वैदेशिक रोजगारको सम्झौता म्याद सकिएका नेपाली आफै पैसा तिरेर आउनुपर्ने हुन्छ। पछिल्ला दिनमा नेपालमा कोरोना भाइरस संक्रमण फैलिँदै गएको अवस्थामा सबै खाले यात्रामा उच्च सतर्कता अपनाउन जरुरी देखिन्छ। क्यामेरामा दिपु शाहको साथमा रितासमा मुखिया, काठमाडौँ।
भदौ 16 गतेबाट विदेशमा अलपत्र परेका नागरिकहरूको उद्धारका लागि सरकारले नियमित अन्तर्राष्ट्रिय उडानहरू खुल्ला गरेपछि अलपत्र नागरिकहरूलाई केही राहत त मिल्यो, तर चार्टर उडान हुने देशहरूबाट वैदेशिक रोजगारहरूको सम्झौता म्याद सकिएका नेपाली आफै पैसा तिरेर आउनुपर्ने जस्ता निर्णयहरूले विदेशमा बेखर्ची भई अलपत्र परेकाहरूलाई चार्टर उडानबाट आउने बाटो भने बन्द गरिदिएको छ। टिकट समेत महँगो हुने र नेपाल आएपछि 1 हप्तासम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने बाध्यकारी नीतिले उनीहरू अप्ठ्यारोमा परेका छन्। यसरी संक्रमणको दर प्रत्येक दिन उकालो लागिरहेको बेला संक्रमण स्थानबाट नागरिकहरू उद्धार गर्ने र व्यवस्थापन गर्ने कार्यमा सरकारले उचित कदम चाल्नै पर्छ। अब अर्को प्रसङ्ग, बाधाश्रम तथा दास प्रथाको अवशेषको रूपमा रहेको हलिया प्रथा अन्त्यको घोषणा भएको पनि 12 वर्ष पूरा भइसकेको छ। यो 12 वर्षमा धेरै सरकार बने, उनीहरूको नारा पनि हलिया बसेका नागरिकहरूको समस्या समाधान गर्ने नै थियो। तर नारा केवल नारामा मात्रै सीमित हुँदा अहिले पनि उनीहरूको समस्या जीवका तीउ छ। संवाददाता सृजना कार्कीले तयार पार्नु भएको यो रिपोर्ट। साहु महाजन र मालिकको हलो जोतेर घर परिवार पाल्दै आएका हलियालाई उचित पुनर्स्थापना गर्न 12औं वर्ष अघि आजकै दिन अर्थात् भदौ 21 गते सरकारले मुक्तिको घोषणा गर्यो। हलिया मुक्तिको घोषणा त सरकारले गर्यो, तर उनीहरूको पुनर्स्थापना र समस्यामा भने कसैले ध्यान दिएनन्, जसका कारण अहिले पनि हलिया बसेका नागरिकको अवस्था पीडादायी छ। यो 12 वर्षमा धेरै सरकार बने। जिल्ला भ्रमण जाँदा उनीहरूले हलियाका कुरा सुने पनि कार्यान्वयन भने कहिल्यै गरेनन्। मुक्ति हलिया पुनर्स्थापना अनुगमन केन्द्रीय दलको संयोजक हरि श्रीपालीका अनुसार अहिले पनि अधिकांश ठाउँमा 3000 भन्दा बढी हलियाहरूको पुनर्स्थापना हुन सकेको छैन। कति हलियाहरूले त यो 12औं वर्षमा जमिन समेत पाएका छैनन्। गणतन्त्र स्थापनासँगै हलिया मुक्तिको घोषणा भएपछि धेरैलाई लागेको थियो अब हामीले न्याय पाउँछौं, तर विडम्बना, वर्षै पछि फेरिने सरकारले उनीहरूको समस्याबारे ध्यान नै दिएनन्। स्थानीय सरकारले जुन खालले हलियाहरूको मुक्ति सामाजिक न्याय प्राप्त गर्ने तिर उहाँहरूको त्यति त्यहाँ ध्यान गएको छैन। हलिया भनेपछि त एउटा चाहिँ सामाजिक रूपले जुन सबैभन्दा पछाडि परेको वर्ग, त्यो सबै 97% दलितहरू छ। यसमा यहाँहरूले बुझ्नुपर्ने कुराहरू 97%, 97% हलिया परिवार चाहिँ दलित समुदायको मान्छेहरू छन् यसमा। अहिलेसम्म नेपाल सरकारले लिएको लागत अनुसार 16953 घरधुरी हलिया मध्ये 14242 जनाले मात्रै हलिया कार्ड पाएका छन्। अझै 2711 जनाको प्रमाणीकरण हुन बाँकी छ। हालसम्म 12830 घरधुरी मुक्त हलियाहरूले मात्रै पुनर्स्थापना प्याकेज प्राप्त गरेका छन्। अझै 3407 जना पुनर्स्थापनाको पर्खाइमा छन्। तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भने पुनर्स्थापनाका लागि सरकारले ताकेता गर्दा पनि सम्पर्कमा नआएको दाबी गर्छिन्। उनीहरूका लागि छुट्याइएको रकम समेत पटक पटक म्याद थप गर्ने जस्ता कार्य गर्दा समेत उनीहरू सम्पर्कमा नआएको हुँदा 1732 जनाको नगद कट्टा गरिएको मन्त्री अर्यालको भनाइ छ। नगद कट्टा पटक पटकको सूचना गर्दा पनि सम्पर्कमा नआएका, हिजो रेकर्डमा नाम भएका हलियाहरूलाई हामीले धेरै पटक सम्पर्कको निम्ति अनुरोध गर्ने, म्याद थप दिने गर्दा पनि आउन नसकेकाको लगत पट्टा गर्दाखेरि 1736 जनाको लगत पट्टा भएको त्यसमा र 1736 मध्ये म्याद सकिएपछि सम्पर्कमा आएका 631 जना छन्। कानुनी हिसाबले पटक पटक सम्पर्कमा आउनको निम्ति अनुरोध गर्दा म्याद थप्दा पनि नआएपछि कानुनी रूपमा उहाँहरूको अधिकार त सकिएको, तर व्यवहारिक रूपमा हेर्दा मानवीय हिसाबले हेर्दा मुक्त हलिया त हुन् तिनीहरू भनिसकेपछि अहिले 631 जनाको हकमा के गर्ने भन्ने विषयमा हामी छलफलमै छौँ। म्याद सकिए पनि सम्पर्कमा आएका 631 जना हलियाको हकमा भने कसरी अगाडि बढ्ने भन्ने विषय छलफलकै चरणमा रहेको मन्त्री अर्यालको भनाइ छ। उनीहरूको समस्याको समाधानका लागि सरकारले काम गरिरहेको दाबी गरेको छ।
सरकारले प्रभावकारी काम गरेको जति नै दावी गरे तापनि मुक्त हलियाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरणको मुद्दामा काम गर्न सकेको देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। हो 12 वर्ष अघि 2065 भदौ 21 गते नेपाल सरकारका तत्कालीन शान्ति मन्त्री जनार्दन शर्माले हलियाका माग सम्बोधन गर्ने 5 बुँदे सहमति सुनाउँदै औपचारिक रूपमा हलिया मुक्तिको घोषणा गर्नुभएको थियो। तर मुक्त हलियाहरूको उचित पुनर्स्थापना अझै हुन सकेको छैन। कतिपय हलियाहरूलाई त प्रमाणीकरणमा समावेश नै गराइएको छैन। समावेश भएका मध्ये पनि कतिपयले करिब 12 वर्षसम्म कुनै प्रकारको सेवा सुविधा नै पाएका छैनन्। सुखको आशा नभए पनि अब हाम्रा पनि दुःखका दिन सकिए भन्ने वास्तविक हलियाको अवस्था भने अहिलेसम्म उस्तै छ। अब कार्यक्रममा छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब कञ्चनपुरको प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिकाको विकट उत्तरी क्षेत्रमा पहिलो पटक बायोग्यास पुगेको छ। नगरपालिकाको वडा नम्बर 9 खुल्ला मुसेटी क्षेत्रमा पहिलो पटक बायोग्यास पुगेपछि स्थानीय हर्षित भएका छन्। कञ्चनपुरका संवाददाता डिलिराज पन्तले तयार पार्नु भएको यो रिपोर्ट। लामो समयदेखि विद्युतका पोल राखी पनि लाइन विस्तार गर्न नसक्दा त्यस क्षेत्रका स्थानीय अँध्यारोमा बस्न बाध्य भएका थिए। शिक्षा, स्वास्थ्य, यातायात र सञ्चारमा पछाडि परेको त्यस क्षेत्रमा पहिलोपटक बायोग्यास जडान गर्न पाउँदा स्थानीय खुसी भएका हुन्। एकदमै खुसी लागेको छ। उहाँ सरले चाहिँ हाम्रो गाउँमा एकदम गोबर ग्यास प्लान्ट जडान गरेर मेयर साहबको एकदम विशेष पहलमा एकदम राम्रो भएको छ। आजभोलि जङ्गलमा दाउरा घाँस यो दाउरा लिनुबाट पनि एकदम बर्सातको समयमा पनि समस्या हुने भएले अलिक एकदम घरमा ग्यास जडाउनु भयो हुनाले एकदम ठिक भएको छ। त्यस क्षेत्रका स्थानीयले वनबाट आफ्नो जीविका चलाउँदै आएका थिए। तर पछिल्लो समय वनहरू सामुदायिक वनहरूमा परिणत हुन थालेपछि स्थानीय समस्यामा परेका थिए। वनजङ्गलबाट दाउरा ल्याउन नपाउँदा खाना पकाउन समेत समस्या भोग्दै आएका स्थानीयमा राष्ट्रिय ग्रामीण तथा वैकल्पिक ऊर्जा विकासको ऊर्जा कार्यक्रमले नगरपालिकाको आर्थिक सहयोगमा बायोग्यास जडान गरिदिएको हो। बायोग्यास जडानपछि आफ्ना समस्या समाधान भएको स्थानीयको भनाइ छ। दाउरा जानको सुविधा भयो। मलाई दाउरा चोर्यो भन्ने भए दाउरा जाने बेला आफ्तामाडी समाउने भए अझै हाल दाउरा जान आएन। हम इसा ग्यास हामी पकाएर खाना नगरपालिकाबाट हो, भीमदत्त नगरपालिकाबाट हो। हामीलाई यो सजिलो भइरहेछ। हाल खल्ला मसेटी क्षेत्रका 32 घरधुरीमा बायोग्यास जडान गरिएको छ। वनजङ्गलमा मात्रै रहेको निर्भरता कम गर्न र छाडा पशुहरूको व्यवस्थापनमा समेत टेवा पुर्याउने उद्देश्यले विकट र विपन्न बस्तीहरूमा बायोग्यास जडान गरिएको राष्ट्रिय ग्रामीण तथा वैकल्पिक ऊर्जा विकास प्राइभेट लिमिटेडले जनाएको छ। प्राकृतिक हिसाबले पनि एकदम विकट भएको बस्ती र यहाँ गोबर ग्यास बन्छ कि बन्दैन भन्ने अलमलमा हुनुहुन्थ्यो उहाँहरू। हामीले सम्भाव्यता अध्ययन गरिसकेपछि बायोग्यास बन्छ सम्भावना छ भनेर भन्यो र झन्डै 32वटा घरधुरीमा यहाँ अहिले बायोग्यास निर्माण सम्पन्न भइसकेको छ। बायोग्यास जडान भएपछि त्यहाँका स्थानीय बासिन्दालाई तत्कालका लागि राहत महसुस भए पनि त्यसले सम्पूर्ण समस्याको हल भने गर्न सकेको छैन। तसर्थ भीमदत्त नगरपालिकाले त्यस क्षेत्रको विकासका लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। हो लामो समय वनमा आश्रित रहेका यहाँका स्थानीय पछिल्लो समय वनहरू सामुदायिक वनहरूमा परिणत हुन थालेपछि समस्यामा परिरहेका थिए। शिक्षा, स्वास्थ्य, यातायात र सञ्चारमा समेत पछि परिरहेको त्यस क्षेत्रमा पहिलो पटक राष्ट्रिय ग्रामीण तथा वैकल्पिक ऊर्जा विकासको ऊर्जा कार्यक्रमले नगरपालिकाको आर्थिक सहयोगमा बायोग्यास जडान गरिदिएपछि स्थानीय निकै हर्षित देखिन्छन्। अब आवासविहीनहरूका परिवारहरूको खुसीको कुरा गरौँ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा आवासविहीन भएका परिवारहरूले जनता आवास कार्यक्रम मार्फत घर पाएका छन्। सरकारले गरिब, सीमान्तकृत, दलित, लोपोन्मुख र विपन्न मुस्लिम समुदायहरूका लागि घर बनाइदिने कार्यक्रम अनुरूप आवासको व्यवस्थापन गरिदिएपछि विपन्न समुदायका परिवारहरू खुसी भएका छन्। रुकुमका संवाददाता भरत चन्दले तयार पार्नु भएको
यो रिपोर्ट। रुकुमको सानीभेरी गाउँपालिकामा जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि घर निर्माण गरिएको छ। गाउँपालिकामा 19 घर परिवारका लागि जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि घर निर्माण गरिएको हो। सरकारी मापदण्ड र कार्यविधि अनुरूप घरहरू निर्माण गरिएका छन्। घरबार विहीन भएका परिवारले बस्ने घर पाउँदा खुसी भएका छन्। पहिला हाम्रो घर थिएन, भाडामा बस्थ्यौँ, सरकारले दिएको भयो, घर हालिदिनु भयो, अहिले सजिलो भयो। खुसी छु। जनता आवास कार्यक्रमबाट चाहिँ एकदम राम्रो भयो। जनता आवास कार्यक्रमबाट चाहिँ यो पैसा दिनुभयो, अहिले सरकार मार्फत चाहिँ पैसा भयो भनौँ, अनि त्यसको चाहिँ एकदम खुसी छु। गाउँपालिकाले जनता आवास कार्यक्रम मार्फत आर्थिक वर्ष 2076-77मा प्रदेश सरकारबाट आएको बजेटले घर नभएका परिवारका लागि घर निर्माण गरिदिएको हो। गाउँपालिकाका 11 वडामा घर नभएका परिवारको पहिचान गरी 19 घर परिवारलाई प्रति घर 3,50,000 का दरले घर बनाइदिएको गाउँपालिकाले जनाएको छ। सानीभेरी गाउँपालिकाका 11वटा वडामा कुनै वडामा 2 जना, कुनै वडामा 1 जना गरेर हामीले अहिले 19 वटा जनता आवास घर निर्माण गरेका छौँ। जनता आवास घर निर्माण गर्ने क्रममा प्रदेश सरकारको एउटा अफिस चाहिँ चौधारीमा छ। सम्बन्धित कार्यालयले कस्तो खालको चाहिँ अब जनता आवास बनाउने भनेर एउटा कार्यविधिको आधारमा एउटा डिजाइन तयारी गरेको थियो। त्यो डिजाइन अन्तर्गत चाहिँ एक पाखे घर 3 कोठा भएको, बाहिर बरान्डा भएको, 1 कोठा चाहिँ मेस, 1 कोठा सुत्ने खालले चाहिँ अब त्यसको डिजाइन छ। 11 वर्ष पहिले सङ्घीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रम हाल आएर प्रभावकारी बनेको छ। जनता आवास कार्यक्रमले घरबार विहीन भएका परिवारलाई सुखले आफ्नै घरमा बस्ने वातावरण बनेको छ। रुकुम पश्चिमका 6वटै पालिकामा जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि स्थानीय सरकारले नै घर निर्माण गरिदिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। प्रदेश नम्बर 6 अन्तर्गत पर्ने रुकुम पश्चिम जिल्लामा अवस्थित सानीभेरी गाउँपालिकामा सङ्घीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रमले ढिलै भए पनि पूर्णता पाएको छ। घरबार विहीन भएका यस गाउँपालिकाका 19 घर परिवारले बस्ने घर पाउँदा निकै खुसी आभास गरेका छन्। अब अर्को प्रसङ्ग, जीर्ण रहेको शहीद दशरथ चन्दको जन्मघरलाई मर्मत सम्भार गरेर अवलोकन गर्ने सङ्ग्रहालयको रूपमा विकास गर्न थालिएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 5 बास्कोटमा रहेको जन्मघरलाई शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले मर्मत सम्भार गरेर दशरथ स्मृति पार्क निर्माण गर्न लागेको छ। हेरौँ यो रिपोर्ट। शहीद दशरथ चन्दको जन्मघरमा आँगन फराकिलो र घरबाहिर चन्दको शालिग निर्माण गरिएको छ। घर जाने बाटोमा प्रवेशद्वार, घरमा निशुल्क अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। सो क्षेत्रमा 20 लाख बढी रकम खर्च गरेर आवास गृह समेत निर्माण गरिएको छ। शहीद दशरथ चन्दको दर्शन र उनको योगदान भुल्दै गए पनि उनकै जन्मस्थलमा भएको घरलाई संग्रहालय बनाउन थालिएको हो। शहीद चन्दको जन्मघरमा क्षेत्र बस्कोटको सडकमा प्रतीक्षालय, स्मारक र गेट बनाएर उनकै योगदानको गाथा लेखिएका छन्। सरकारको बेवास्ताका कारण जन्मघर परिसरलाई संग्रहालय बनाउने काम तीव्र गतिमा अघि बढ्न भने सकेको छैन। सबै स्थानीयको पहल र चन्दाबाट मात्रै सो क्षेत्रलाई मर्मत सम्भार गरिरहेको छ। चन्दको जन्मघरमा अहिले आवास गृहको रूपमा पनि विकास गरिने तयारी भइरहेको छ। राजमार्गमा दशरथ चन्द स्मृति प्रतीक्षालय, दशरथ चन्दको उपनाम सुशील नामाकरण गरेर स्मारिका समेत प्रकाशन भइरहेको छ। तर सरोकारवाला निकायले दशरथ चन्दको ऐतिहासिक महत्व जोगाउन खासै चासो नदिएको प्रतिष्ठानका सदस्यहरू बताउँछन्। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 माघ 15 गते काठमाडौँको शोभा भगवतीमा दशरथ चन्दलाई गोली हानेर मृत्यु दण्ड दिएका थिए। शहीद चन्दको जन्मघर भतिजाहरू भीमबहादुर र रामबहादुर चन्दको नाममा थियो। पछि 2051 सालमा शहीद दशरथ चन्द स्मृति प्रतिष्ठान गठन गरेर चन्द परिवारले घरजग्गा प्रतिष्ठानका नाममा गरिदिएका थिए। अब शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले सो क्षेत्रलाई पुरै संरक्षण गरी संग्रहालयको रूपमा विकास गर्ने बताएको छ। बैतडीबाट कृत विष्टको रिपोर्ट। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्थापन तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवनको आहुति गरेका ज्येष्ठ शहीद चन्दको स्मरण जोगाइराख्न
प्रतिष्ठानले गरेको काम सराहनीय छ। स्थानीयको पहलमा भइरहेको मर्मत सम्भार कार्यप्रति सरकारको ध्यान जाओस्। हौस् त यो प्रसङ्गसँगै कार्यक्रम रिपोर्टर्स डायरीको समय सकिएको छ। आजलाई कार्यक्रममा रिपोर्टहरू यति नै। कार्यक्रम हेरिदिनुभयो यहाँलाई धन्यवाद। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्।